मेरो सुमित्रा तामाङ, घर गौरीबास, महोत्तरी नगरपालिका 3। मेरो चाहिँ म चाहिँ म्यादिक प्रहरीमा तालिममा चाहिँ अहिले 5 दिन भयो तालिममा छु। अब सरहरूले चाहिँ हामीलाई त अब यस्तो पिटी सिकाउनुहुन्छ, गडाफाट, सतर्क, दायाँ बायाँ यस्तै गराउनुहुन्छ। कति वर्ष पुग्नु भयो दिदी अहिले? म 42 वर्ष। अनि कस्तो लागिरहेछ म्यादी प्रहरीमा भर्ना भएर अहिले तालिम लिँदाखेरि? मलाई त अहिले व्यक्तिगत भन्नुपर्दा आफ्नो जिउ कोचिङ मलाई एकदम पुरा एक्सर्साइज भइरहेछ। घरमा अब घर गराइसी काम गर्दा यसो अलि उठेन भने अलि एक्सर्साइज पुरा जिउको भइरहेछ। जस्तो अब घरमा छोराछोरी पनि होलान्, बुढा पनि हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ तपाईँ म्यादी प्रहरीमा आए पछाडि? छोराछोरी छन्, अब घरमा पनि त्यति काम नभएकोले अनिखेर अहिले उहाँ श्रीमानले त भन्नुहुन्छ नजा भन्नु, त्यही पनि म त जान्छु, मेरो जिउको चाहिँ एक्सर्साइज हुन्छ भनेर अलिकति मलाई नसाको पनि प्रब्लम थियो, त्यसले गर्दाखेरि मलाई चाहिँ एकदम राम्रो भइरहेछ। भनेपछि अब चुनाव भयो भने सुरक्षाकर्मी बनेर सुरक्षा दिनुहुन्छ यहाँले? चुनावकर्मीमा अब चुनाव हुँदा निर्वाचनमा सुरक्षाकर्मी भएर मजाले चाहिँ सेवा दिन चाहन्छु। यसभन्दा अगाडि पनि बन्नु भएको थियो कि पहिलोचोटि नै? पहिलोचोटि हो, एकदम पहिलोचोटि हो। अनि जस्तो कसरी सोच्नु भयो म्यादी प्रहरीमा जाने भनेर चाहिँ? अब यता बहिनीहरू थिए, दिदी बहिनीहरू थिए, बहिनीहरू जाने भयो, लु जाउँ दिदी भनेर मलाई पनि एकदम जाउँ कि जस्तो लागेर गएको। मलाई त एकदम जिउको चाहिँ एक्सर्साइज पुरा राम्रो भयो, मलाई त एकदम छनौट गरेपछि तपाईँ भर्ना भएर तालिममा आएँ, सामेल भएँ। अब जस्तो म्यादी प्रहरीमा भर्ना भएपछि अब केही पैसा थोरै पनि आउँछ होइन, केमा खर्च गर्नुहुन्छ अब त्यो? अब त्यो त त्यस्तै हो, अब खर्च होला, त्यस पैसा भएपछि एउटा आवश्यक पर्न जान्छ, खर्च हुन जान्छ। जस्तो केही सोच्नु भएको छैन? सोचेको छुइनँ अब। अनि अब यो धेरै महिला दिदीबहिनीहरू पनि हुनुहुँदो रहेछ म्यादी प्रहरीमा सहभागी हुनुभएको रहेछ, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ कस्तो महसुस गर्नुभएको छ यो म्यादी प्रहरीमा भर्ना भएर यसरी तालिम लिँदाखेरि? अब हामी जस्तो अब उमेर पुगेको 40, 42, 35 वर्ष नायकालाई चाहिँ अब जिउको चाहिँ एक्सर्साइज हुँदो रहेछ पुरा। अब त्योभन्दा 18 वर्षदेखि 22 वर्षसम्मकोलाई चाहिँ अलिक सुविधा दिँदो रहेछ, आर्मी पुलिसमा जान पनि अलिक एक्सर्साइज हुने, उनीहरूलाई अलिक मान्यता पनि हुँदो रहेछ, म त यही भन्छु।